Hello and welcome back to our channel. Hope you're doing well. On today's video, I'm gonna teach you how to do your eyeliner. अनि आज चाहिँ म हजुरलाई तीन टाइपको eyeliner देखाउन जाँदैछु। र फर्स्टमा चाहिँ मैले आफ्नो बेस बनाइसके आई बेस र अब हामी स्टार्ट गर्दै छौं। र अब चाहिँ म स्टार्ट गर्दै छु आफ्नो आईको टेलबाट। मैले चाहिँ आफ्नो आईलाइनर आफ्नो आइब्रोजको टेलको डिरेक्सनमा तान्दैछु र भित्र तान्ने त्यसपछि त्यसलाई फिल गर्ने। अब त्यही पार्टको गाइडलाइन लिँदै हामी अगाडि पनि फिल गर्छौं। अब सेम पहिलाको हामीले आईमा जस्तो गर्यौं हामी त्यसरी नै स्टार्ट गर्छौं अर्को आईमा। जस्तै मैले आफ्नो गाइडलाइन लिए र त्यसलाई अगाडि ताने र त्यसलाई फिल गर्ने। अघिकै गाइडलाइन सँगै हामी अगाडि पनि फिल गर्छौं। र अब चाहिँ म मेरो अलिकति मिस्टेक भएको पार्टलाई मिसेलर वाटर र क्यू टिपले ठीक गर्न जाँदैछु। जस्ट लाइक दैट थोरै लिने प्रडक्ट अनि त्यसपछि आफ्नो त्यहाँ देख्न सक्नुहुन्छ अलिकति बिग्रेको छ। एन्ड इट्स भेरी इजी सिम्पल एन्ड क्विक। र थोरै म अब कन्सिलरले पनि सेट गर्छु त्यो पार्टलाई। So this is the final look. It's a wing liner. Very easy and quick. अब चाहिँ हामी सेकेन्ड टाइपको आईलाइनर गर्न जाँदैछौं। It is the classic liner, very simple and sweet. यो सबैले गर्न सक्नुहुन्छ। So you can see it's a very simple and classic method of doing eyeliner. Now I'm doing third type of eyeliner. यसलाई चाहिँ म एकदम शार्प र एंगल्ड बनाउन जाँदैछु। यसलाई टेलबाट स्टार्ट गर्दै अगाडि लाने अनि त्यसपछि अगाडि चाहिँ अझै एंगल्ड बनाउने in the inner corner. As you can see it's very sharp in the inner corner. यसले चाहिँ हजुरको आई एकदम लङ देखिन हेल्प गर्छ। Thank you for watching our video till the end. If you like it, hit the subscribe button and give us a thumbs up and feedbacks. Hope to see you on next video. Bye.